सम्पूर्ण साथीहरुमा नमस्कार हाम्रो यस युट्युब च्यानलमा स्वागत छ हामीले सदा झैं एलएलबी इन्ट्रान्स एग्जाम प्रिपरेसन गरेर बस्नु भएका सम्पूर्ण साथीहरुको लागि पनि नयाँ विषयवस्तु सम्बन्धी भिडियो लिएर आएका छौं आज भने हामी कन्स्टिट्युसनल ल अर्थात् संवैधानिक कानूनबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नोत्तरहरु लिएर आएका छौं भिडियोलाई अन्तिमसम्म हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी नजिकैको बेल आइकनमा थिची अल सेट गर्नु होला ताकि हामीले अपलोड गरेको कुनै पनि भिडियो नछुटोस् भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर एकबाट नेपालको संविधान 2072 कहिले राजपत्रमा प्रकाशित भएको हो अप्सन ए 2071/63 अप्सन बी 2072/63 अप्सन सी 2072/53 अप्सन डी 2075/51 इसको सही उत्तर छ अप्सन बी 2072/63 त्यसैगरी प्रश्न नम्बर 2 नेपालमा हालसम्म कतिवटा संविधान जारी भइसकेका छन् अप्सन ए 4 अप्सन बी 5 अप्सन सी 6 अप्सन डी 7 इसको सही उत्तर छ अप्सन डी 7 वटा त्यसैगरी प्रश्न नम्बर 3 नेपालमा सबैभन्दा पहिला जारी भएको संविधान कुन हो अप्सन ए नेपालको संविधान ए नेपालको अन्तरिम शासन विधान अप्सन बी नेपाल सरकारको वैधानिक कानून अप्सन सी नेपाल अधिराज्यको संविधान अप्सन डी नेपालको अन्तरिम संविधान यसको सही उत्तर छ अप्सन बी नेपाल सरकारको वैधानिक कानून त्यसैगरी प्रश्न नम्बर 4 नेपालमा पहिलो पटक लागू भएको पहिलो संविधान कुन हो अप्सन ए नेपाल सरकारको वैधानिक कानून अप्सन बी नेपालको अन्तरिम शासन विधान अप्सन सी नेपाल अधिराज्यको संविधान अप्सन डी नेपालको संविधान यसको सही उत्तर छ अप्सन बी नेपालको अन्तरिम शासन विधान त्यसैगरी प्रश्न नम्बर 5 मौलिक हकको रूपमा अनिवार्य निशुल्क प्रारम्भिक शिक्षाको हक पहिलो पटक कुन संविधानमा व्यवस्था गरिएको थियो अप्सन ए नेपाल सरकार वैधानिक कानून 2004 अप्सन बी नेपालको अन्तरिम शासन विधान 2007 अप्सन सी नेपालको अन्तरिम संविधान 2063 अप्सन डी नेपालको संविधान यसको सही उत्तर छ अप्सन ए नेपाल सरकारको वैधानिक कानून 2004 त्यसैगरी प्रश्न नम्बर 6 नेपालको संवैधानिक विकास क्रममा कुन संविधानबाट संविधान मूल कानूनको रूपमा उल्लेख गरियो अप्सन ए नेपालको शासन विधान 2007 अप्सन बी नेपाल अधिराज्यको संविधान 2015 अप्सन सी नेपालको संविधान 2019 अप्सन डी नेपाल अधिराज्यको संविधान 2047 यसको सही उत्तर छ अप्सन बी नेपाल अधिराज्यको संविधान 2015 त्यसैगरी प्रश्न नम्बर 7 बालिक मताधिकारको प्रावधान पहिलोपटक कुन संविधानमा राखिएको थियो अप्सन ए नेपाल सरकार वैधानिक कानून 2004 अप्सन बी नेपालको अन्तरिम शासन विधान 2007 अप्सन सी नेपालको संविधान 2019 अप्सन डी नेपालको अन्तरिम संविधान 2063 यसको सही उत्तर छ अप्सन सी नेपालको संविधान 2019 त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ नेपाली जनतालाई राष्ट्रका रूपमा स्वीकार गरिएको पहिलो संविधान कुन हो अप्सन ए नेपाल सरकार वैधानिक कानून 2004 अप्सन बी नेपालको अन्तरिम शासन विधान 2007 अप्सन सी नेपालको संविधान 2019 अप्सन डी नेपालको संविधान ए नेपालको अन्तरिम संविधान 2063 यसको सही उत्तर छ अप्सन डी नेपालको अन्तरिम संविधान 2063 त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित भएको पहिलो संविधान कुन हो अप्सन ए नेपालको संविधान 2019 अप्सन बी नेपाल अधिराज्यको संविधान 2047 अप्सन सी नेपालको अन्तरिम संविधान 2063 अप्सन डी नेपालको संविधान यसको सही उत्तर छ अप्सन सी नेपालको अन्तरिम संविधान 2063 यहाँ चाहिँ मैले नेपालको संविधान 2072लाई नेपालको संविधान मात्र लेखेको छु यो चाहिँ हाम्रो संविधानमा नै नाम चाहिँ नेपालको संविधान मात्र उल्लेख हुने भएकोले यहाँ 2072 लेखिरहेन मैले त्यसैगरी प्रश्न नम्बर 10 नेपालको अन्तरिम संविधान 2063मा
भएको पहिलो र प्रमुख व्यवस्था तलका मध्ये कुन हो अप्सन ए धर्मनिरपेक्षता अप्सन बी आमाको नामबाट नागरिकता पाउने व्यवस्था अप्सन सी मौलिक हकको रूपमा महिलाको हकमा हकलाई राखिएको अप्सन डी माथिका सबै यसको सही उत्तर छ अप्सन डी माथिका सबै त्यसैगरी प्रश्न नम्बर 11 नेपालमा पहिलो पटक राष्ट्रपति राष्ट्राध्यक्ष हुने व्यवस्था कुन संविधानबाट भएको हो अप्सन ए नेपालको संविधान 2019 अप्सन बी नेपाल अधिराज्यको संविधान 2047 अप्सन सी नेपालको अन्तरिम संविधान 2063 अप्सन डी नेपालको संविधान यसको सही उत्तर छ अप्सन सी नेपालको अन्तरिम संविधान 2063 त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ संविधान सभाबाट जारी भएको पहिलो संविधान कुन हो अप्सन ए नेपालको संविधान 2019 अप्सन बी नेपाल अधिराज्यको संविधान 2047 अप्सन सी नेपालको अन्तरिम संविधान 2063 अप्सन डी नेपालको संविधान यसको सही उत्तर छ अप्सन डी नेपालको संविधान यो चाहिँ हालको वर्तमान संविधान हो है प्रश्न नम्बर 13 नेपालको अन्तरिम संविधान 2063 र नेपालको संविधान बीच भएको समानता तलका मध्ये कुन हो अप्सन ए 13 वटा संवैधानिक निकायको व्यवस्था अप्सन बी सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित अप्सन सी संविधान सभाबाट निर्माण भएको संविधान अप्सन डी विकेन्द्रीकृत राज्य व्यवस्थाको अभ्यास यसको सही उत्तर छ अप्सन बी सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित त्यसैगरी प्रश्न नम्बर 14 नेपालको वर्तमान संविधानको पृथक व्यवस्था तलका मध्ये कुन हो अप्सन ए सरी त्यहाँ संविधान लेखेछ संविधान सभाबाट निर्मित प्रथम ऐतिहासिक संविधान अप्सन बी समाजवाद उन्मुख नेपाल राज्यको परिकल्पना अप्सन सी सङ्घात्मक राज्य व्यवस्था तर एकात्मक न्याय प्रणाली अप्सन डी माथिका सबै यसको सही उत्तर छ अप्सन डी माथिका सबै त्यसै गरी प्रश्न नम्बर 15 नेपालको संविधानमा कति भाग कति धारा र कति अनुसूची रहेका छन् अप्सन ए 34 भाग 308 धारा 9 अनुसूची अप्सन बी 35 भाग 308 धारा 9 अनुसूची अप्सन सी 35 भाग 803 धारा 9 अनुसूची अप्सन डी 34 भाग 803 धारा 9 अनुसूची यसको सही उत्तर छ अप्सन बी 35 भाग 308 धारा 9 अनुसूची त्यसै गरी प्रश्न नम्बर 16 नेपालको संविधानको प्रस्तावनामा उल्लेख भएका व्यवस्थाहरूमा तलका मध्ये कुन हो अप्सन ए मौलिक अधिकार मानवाधिकार र बालिक मताधिकार अप्सन बी आवधिक निर्वाचन प्रणाली र पूर्ण प्रेस स्वतन्त्रता अप्सन सी स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा अप्सन डी माथिका सबै यसको सही उत्तर छ अप्सन डी माथिका सबै त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ नेपालको संविधान अनुसार संविधानको पालना गर्नु प्रत्येक को कर्तव्य हुनेछ अप्सन ए नागरिक अप्सन बी व्यक्ति अप्सन सी मानिस अप्सन डी माथिका सबै यसको सही उत्तर छ अप्सन बी व्यक्ति प्रश्न नम्बर 18 नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित छ अप्सन ए राष्ट्रपति अप्सन बी प्रधानमन्त्री अप्सन सी नेपाली जनता अप्सन डी संसद यसको सही उत्तर छ अप्सन सी नेपाली जनता त्यसै गरी प्रश्न नम्बर 19 नेपालको संविधान अनुसार नेपाल कस्तो राज्य हो अप्सन ए स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न अप्सन बी धर्मनिरपेक्ष समावेशी र लोकतन्त्रात्मक अप्सन सी समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक अप्सन डी माथिका सबै यसको सही उत्तर छ अप्सन डी माथिका सबै त्यसै गरी प्रश्न नम्बर 20 नेपालको संविधान अनुसार तलका मध्ये कसले संविधानमा उल्लेखित नेपाली जनताको अधिकारको संरक्षण गर्दछ अप्सन ए व्यवस्थापिका अप्सन बी कार्यपालिका अप्सन सी न्यायपालिका अप्सन डी स्थानीय सरकार यसको सही उत्तर छ अप्सन सी न्यायपालिका त्यसै गरी प्रश्न नम्बर 21 नेपालको संविधानको अनुसूची 1 मा के को उल्लेख गरिएको छ अप्सन ए राष्ट्रिय गान
अप्सन बी राष्ट्रिय झण्डा अप्सन सी निशान छाप अप्सन डी नेपालको नक्सा यसको सही उत्तर छ अप्सन बी राष्ट्रिय झण्डा त्यसैगरी प्रश्न नम्बर 22 नेपालको राष्ट्रिय गान संविधानको कुन अनुसूचीमा रहेको छ अप्सन ए अनुसूची 1 अनुसूची 2 अप्सन सी अनुसूची 3 अप्सन डी अनुसूची 4 यसको सही उत्तर छ अप्सन बी अनुसूची 2 त्यसैगरी प्रश्न नम्बर 23 नेपालको निशान छाप अनुसूची डडडडमा उल्लेख भए बमोजिम हुनेछ अप्सन ए अनुसूची 2 अप्सन बी अनुसूची 3 अप्सन सी अनुसूची 4 अप्सन डी अनुसूची 5 यसको सही उत्तर छ अप्सन बी अनुसूची 3 त्यसैगरी प्रश्न नम्बर 24 नेपालको संविधानमा नागरिकता सम्बन्धी व्यवस्था भाग कतिमा रहेको छ अप्सन ए भाग 2 अप्सन बी भाग 3 अप्सन सी भाग 5 अप्सन डी भाग 6 यसको सही उत्तर छ अप्सन ए भाग 2 त्यसैगरी प्रश्न नम्बर 25 नेपालको संविधान अनुसार देखाएका मध्ये कस्तो नागरिकताको व्यवस्था गरिएको छ अप्सन ए लैङ्गिक पहिचान सहितको एकल संघीय नागरिकता अप्सन बी लैङ्गिक पहिचान सहितको वंशजीय नागरिकता अप्सन सी प्रादेशिक पहिचान सहितको एकल संघीय नागरिकता अप्सन सी प्रादेशिक पहिचान सहितको नागरिकता यसको सही उत्तर छ अप्सन सी प्रादेशिक पहिचान सहितको एकल संघीय नागरिकता त्यसैगरी प्रश्न नम्बर 26 कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने निजले कस्तो नागरिकता प्राप्त गर्न सक्नेछ अप्सन ए वंशजको अप्सन बी अङ्गीकृत अप्सन सी गैर आवासीय अप्सन सी समानार्थ यसको सही उत्तर छ अप्सन ए वंशजको नागरिकता पाउनेछ त्यसैगरी प्रश्न नम्बर 27 नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा कस्तो नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था रहेको छ अप्सन ए वंशज अप्सन बी गैर आवासीय अप्सन सी अङ्गीकृत अप्सन डी समानार्थ यसको सही उत्तर छ अप्सन सी अङ्गीकृत त्यसैगरी प्रश्न नम्बर 28 विदेशी नागरिकसँग विवाह गरेकी महिलाबाट जन्मिएको व्यक्ति निज नेपालमा नै स्थायी बसोबास गरेको र विदेशी नागरिकता प्राप्त नगरेको रहेछ भने निजले कस्तो नागरिकता प्राप्त गर्न सक्नेछ अप्सन ए वंशजको अप्सन बी अङ्गीकृत अप्सन सी समानार्थ अप्सन डी गैर आवासीय यसको सही उत्तर छ अप्सन बी अङ्गीकृत त्यसैगरी प्रश्न नम्बर 29 नागरिकताको प्राप्ति पुनप्राप्ति र समाप्ति सम्बन्धी अन्य व्यवस्था डडडट कानुन बमोजिम हुनेछ अप्सन ए स्थानीय अप्सन बी प्रदेश अप्सन सी सङ्घीय अप्सन डी माथिका सबै यसको सही उत्तर छ अप्सन सी सङ्घीय कानुन बमोजिम हुनेछ त्यसैगरी प्रश्न नम्बर 30 स्वाभाविकमा वंशजको आधार वा जन्मको आधारमा रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई कस्तो नागरिकता प्रदान गर्न सक्ने व्यवस्था नेपालको संविधानमा रहेको छ अप्सन ए वंशज अप्सन बी सम्मानार्थ अप्सन सी अङ्गीकृत अप्सन डी गैर आवासीय यसको सही उत्तर छ अप्सन डी गैर आवासीय नेपाली नागरिकता त्यसैगरी प्रश्न नम्बर 31 नेपालको संविधानमा मौलिक हक र कर्तव्य भाग कतिमा रहेको छ अप्सन ए भाग 2 अप्सन बी भाग 3 अप्सन सी भाग 4 अप्सन डी भाग 5 यसको सही उत्तर छ अप्सन बी भाग 3 त्यसैगरी प्रश्न नम्बर 32 नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ अप्सन ए 29 अप्सन बी 30 अप्सन सी 31 अप्सन डी 32 यसको सही उत्तर छ अप्सन सी 31 प्रश्न नम्बर 33 नेपालको संविधानमा धारा कतिदेखि कतिसम्म मौलिक हकको व्यवस्था रहेको छ अप्सन ए धारा 15 45 अप्सन बी धारा 16 48 अप्सन सी धारा 16 45 अप्सन डी धारा 16 46 यसको सही उत्तर छ अप्सन डी धारा 16 46 त्यसैगरी प्रश्न नम्बर 34 धारा 17 स्वतन्त्रताको हक अन्तर्गत प्रत्येक नागरिकलाई देखाएको कुन स्वतन्त्रता हुनेछ अप्सन ए विचार र अभिव्यक्तिको स्वतन्त्रता अप्सन बी बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने अप्सन सी सङ्घ संस्था वा राजनीतिक दल खोल्न पाउने अप्सन डी माथिका सबै यसको सही उत्तर छ अप्सन डी माथिका सबै
त्यसैगरी प्रश्न नम्बर 35 रहेको छ नेपालको संविधान अनुसार कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानून बनाइने छैन यो कुन हक अन्तर्गत पर्दछ अप्सन ए न्यायिक न्याय सम्बन्धी हक अप्सन बी समानताको हक अप्सन सी सम्मानपूर्वक बाँच्न पाउने हक अप्सन डी अपराध पीडितको हक यसको सही उत्तर छ अप्सन सी सम्मानपूर्वक बाँच्न पाउने हक त्यसैगरी प्रश्न नम्बर 36 समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन यो कुन हक अन्तर्गत पर्दछ अप्सन ए महिलाको हक अप्सन बी न्याय सम्बन्धी हक अप्सन सी समानताको हक अप्सन डी शोषण विरुद्धको हक यसको सही उत्तर छ अप्सन सी समानताको हक त्यसैगरी प्रश्न नम्बर 37 न्याय सम्बन्धी हक नेपालको संविधानको धारा कतिमा व्यस्त रहेको छ अप्सन ए धारा 19 अप्सन बी धारा 20 अप्सन सी धारा 21 अप्सन डी धारा 22 यसको सही उत्तर छ अप्सन बी धारा 20 त्यसैगरी प्रश्न नम्बर 38 धारा 20 अन्तर्गतको न्याय सम्बन्धी हकमा दिएका मध्ये कुन पर्दछ अप्सन ए अभियोग लागेको व्यक्तिलाई कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन अप्सन बी एकै कसुरमा एकपटकभन्दा बढी मुद्दा चलाइने र सजाय दिने छैन अप्सन सी आफ्नो विरुद्ध साक्षी हुन बाध्य पारिने छैन अप्सन डी माथिका सबै सही उत्तर छ अप्सन डी माथिका सबै त्यसैगरी प्रश्न नम्बर 39 सामाजिक पुनस्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक कुन हक अन्तर्गत पर्दछ अप्सन ए न्याय सम्बन्धी हक अप्सन बी अपराध पीडितको हक अप्सन सी यातना विरुद्धको हक अप्सन डी सम्मानपूर्वक बाँच्न पाउने हक यसको सही उत्तर छ अप्सन बी अपराध पीडितको हक त्यसैगरी प्रश्न नम्बर 40 धारा 25 सम्पत्तिको हक अन्तर्गत प्रत्येक डटलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने भोग गर्ने बेचबिखन गर्ने र सम्पत्ति सम्बन्धी अन्य कारोबार गर्ने हक हुनेछ अप्सन ए मानिस अप्सन बी व्यक्ति अप्सन सी नागरिक अप्सन डी माथिका सबै यसको सही उत्तर छ अप्सन सी नागरिक त्यसैगरी प्रश्न नम्बर 41 नेपालको संविधानको धारा 31 शिक्षा सम्बन्धी हक अन्तर्गत दिएका मध्ये कुन सही छ अप्सन ए प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्म निशुल्क शिक्षा पाउने हक हुनेछ अप्सन बी अपाङ्गता भएका वा आर्थिक रूपले विपन्न नागरिकलाई निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ अप्सन सी प्रत्येक नेपाली समुदायलाई आफ्नो मातृभाषा शिक्षा पाउने र त्यसका लागि स्वैच्छिक संस्था खोल्न पाउने हक हुनेछ अप्सन डी माथिका सबै यसको सही उत्तर छ अप्सन डी माथिका सबै त्यसैगरी प्रश्न नम्बर 42 प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक तलका मध्ये कुन हक अन्तर्गत पर्दछ अप्सन ए स्वच्छ वातावरणको हक अप्सन बी स्वास्थ्य सम्बन्धी हक अप्सन सी खाद्य सम्बन्धी हक अप्सन डी स्वच्छ खानेपानीको हक यसको सही उत्तर छ अप्सन बी स्वास्थ्य सम्बन्धी हक त्यसैगरी प्रश्न नम्बर 43 प्रत्येक किसानलाई कृषि कार्यका लागि भूमिमा पहुँचको हक हुनेछ यो दिएका मध्ये कुन हक अन्तर्गत पर्दछ अप्सन ए सामाजिक न्यायको हक अप्सन बी रोजगारीको हक अप्सन सी सम्पत्तिको हक अप्सन डी माथिका कुनै पनि होइन यसको सही उत्तर छ अप्सन ए सामाजिक न्यायको हक त्यसैगरी प्रश्न नम्बर 44 धारा 47 अनुसार मौलिक हकको कार्यान्वयनका लागि राज्यले संविधान प्रारम्भ भएको कति वर्षभित्र कानुनी व्यवस्था गर्ने व्यवस्था रहेको छ अप्सन ए एक वर्ष अप्सन बी दुई वर्ष अप्सन सी तिन वर्ष अप्सन डी चार वर्ष यसको सही उत्तर छ अप्सन सी तिन वर्षभित्र त्यसैगरी प्रश्न नम्बर 45 धारा 48 अनुसार नागरिकको कर्तव्य तलका मध्ये कुन हो अप्सन ए संविधान र कानुनको पालना गर्नु अप्सन बी राज्यले चाहेको वखत अनिवार्य सेवा गर्नु अप्सन सी सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु अप्सन डी माथिका सबै यसको सही उत्तर छ अप्सन डी माथिका सबै त्यसैगरी प्रश्न नम्बर 46 राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व संविधानको कुन भागमा रहेको छ अप्सन ए भाग 2 अप्सन बी भाग 4 अप्सन सी भाग 5 अप्सन डी भाग 8 यसको सही उत्तर छ अप्सन बी भाग 4 त्यसैगरी प्रश्न नम्बर 47
धारा 51 अनुसार राज्यका नीतिहरू कतिवटा रहेका छन् अप्सन ए 8 वटा अप्सन बी 10 वटा अप्सन सी 13 वटा अप्सन डी 15 वटा यसको सही उत्तर छ अप्सन सी 13 वटा त्यसैगरी प्रश्न नम्बर 48 राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व कार्यान्वयनका सम्बन्धमा गरेका काम र प्राप्त उपलब्धि सहितको वार्षिक प्रतिवेदन नेपाल सरकारको नेपाल सरकारले को समक्ष पेश गर्ने व्यवस्था रहेको छ अप्सन ए राष्ट्रपति अप्सन बी प्रधानमन्त्री अप्सन सी संघीय संसद अप्सन डी माथिका कुनै पनि होइन यसको सही उत्तर छ अप्सन ए राष्ट्रपति समक्ष त्यसैगरी प्रश्न नम्बर 49 संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना संघ प्रदेश र स्थानीय तह गरी जम्मा 3 तहको हुनेछ भनी कुन धारामा उल्लेख गरिएको छ अप्सन ए धारा 51 अप्सन बी धारा 55 अप्सन सी धारा 56 अप्सन डी धारा 59 यसको सही उत्तर छ अप्सन सी धारा 56 त्यसैगरी प्रश्न नम्बर 50 संघको अधिकार सूची अनुसूची कतिमा उल्लेख भए बमोजिम हुने व्यवस्था रहेको छ अप्सन ए अनुसूची 4 अप्सन बी अनुसूची 5 अप्सन सी अनुसूची 6 अप्सन डी अनुसूची 9 यसको सही उत्तर छ अप्सन बी अनुसूची 5 त्यसैगरी प्रश्न नम्बर 51 प्रदेशको अधिकार सूची अनुसूची कतिमा उल्लेख भए बमोजिम हुने व्यवस्था रहेको छ अप्सन ए अनुसूची 4 अप्सन बी अनुसूची 5 अप्सन सी अनुसूची 6 अप्सन डी अनुसूची 7 यसको सही उत्तर छ अप्सन सी अनुसूची 6 त्यसैगरी प्रश्न नम्बर 52 संघ प्रदेशको संघ र प्रदेशको साझा अधिकार सूची अनुसूची कतिमा उल्लेख भए बमोजिम हुने व्यवस्था रहेको छ अनुसूची 4 अप्सन बी अनुसूची 5 अप्सन सी अनुसूची 6 अप्सन डी अनुसूची 7 यसको सही उत्तर छ अप्सन डी अनुसूची 7 त्यसैगरी प्रश्न नम्बर 53 वर्तमान संविधान अनुसार स्थानीय तह अन्तर्गत पर्ने निकाय तलका मध्ये कुन हो अप्सन ए गाउँपालिका अप्सन बी नगरपालिका अप्सन सी जिल्ला सभा अप्सन डी माथिका सबै यसको सही उत्तर छ अप्सन डी माथिका सबै त्यसैगरी प्रश्न नम्बर 54 स्थानीय तहको अधिकार सूची अनुसूची कतिमा उल्लेख भए बमोजिम हुने व्यवस्था रहेको छ यसको सही उत्तर छ अप्सन सी अनुसूची 8 त्यसैगरी प्रश्न नम्बर 55 संघ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची अनुसूची कतिमा उल्लेख भए बमोजिम हुने व्यवस्था रहेको छ अप्सन ए अनुसूची 6 अप्सन बी अनुसूची 7 अप्सन सी अनुसूची 8 अप्सन डी अनुसूची 9 यसको सही उत्तर छ अप्सन डी अनुसूची 9 त्यसैगरी प्रश्न नम्बर 56 नेपाल सरकारले संघीय संचित कोषबाट प्रदान गर्ने अनुदानमा तलका मध्ये कुन पर्दछ अप्सन ए सम्पूरक अनुदान अप्सन बी सशर्त अनुदान अप्सन सी विशेष अनुदान अप्सन डी माथिका सबै यसको सही उत्तर छ अप्सन डी माथिका सबै प्रश्न नम्बर 57 राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था संविधानको भाग कतिमा व्यवस्था रहेको छ अप्सन ए भाग 3 अप्सन बी भाग 5 अप्सन सी भाग 6 अप्सन डी भाग 8 यसको सही उत्तर छ अप्सन सी भाग 6 त्यसैगरी प्रश्न नम्बर 58 नेपालमा राष्ट्रपतिको चयन कसरी हुने व्यवस्था रहेको छ अप्सन ए प्रत्यक्ष निर्वाचनद्वारा अप्सन बी संसदद्वारा निर्वाचित अप्सन सी सर्वोच्च अदालतद्वारा चयन अप्सन डी स्थानीय सरकारद्वारा यसको सही उत्तर छ अप्सन बी संसदद्वारा निर्वाचित त्यसैगरी प्रश्न नम्बर 59 नेपालको संविधान अनुसार राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल कति रहने व्यवस्था रहेको छ अप्सन ए 4 वर्ष अप्सन बी 5 वर्ष अप्सन सी 6 वर्ष अप्सन डी 7 वर्ष यसको सही उत्तर छ अप्सन बी 5 वर्ष त्यसैगरी प्रश्न नम्बर 60 नेपालको संविधान अनुसार राष्ट्रपति हुनुको लागि देयका मध्ये कुन योग्यता हुनुपर्ने व्यवस्था रहेको छ अप्सन ए कुनै राजनैतिक दलको सदस्य भएको अप्सन बी कम्तीमा 45 वर्ष उमेर पुरा भएको अप्सन सी कम्तीमा स्नातक तह उत्तीर्ण गरेको अप्सन डी माथिका सबै यसको सही उत्तर छ अप्सन बी कम्तीमा 45 वर्ष उमेर पुरा गरेको त्यसैगरी प्रश्न नम्बर 61 राष्ट्रपतिले पद तथा गोपनीयताको शपथ को समक्ष लिने व्यवस्था रहेको छ
अप्सन यू उपराष्ट्रपति समक्ष अप्सन बी प्रधानमंत्री समक्ष अप्सन सी प्रधान न्यायाधीश समक्ष अप्सन डी सभामुख समक्ष इसको सही उत्तर अप्सन सी प्रधान न्यायाधीश समक्ष त्यसैगरी प्रश्न नंबर 62 नेपालको कार्यकारिणी अधिकार कसमा निहित हुनेछ अप्सन ए नेपाल जनता अप्सन बी मन्त्रिपरिषदमा अप्सन सी राष्ट्रपतिमा अप्सन डी प्रधानमन्त्रीमा इसको सही उत्तर अप्सन बी मन्त्रिपरिषदमा त्यसैगरी प्रश्न नंबर 63 कुन धारामा संघीय मन्त्रिपरिषदको नेतृत्व प्रधानमन्त्रीले गर्ने व्यवस्था कुरा उल्लेख छ अप्सन ए धारा 72 अप्सन बी धारा 75 अप्सन बी एससी धारा 76 अप्सन डी धारा 77 इसको सही उत्तर अप्सन सी धारा 76 त्यसैगरी प्रश्न नंबर 64 नेपालको संविधान अनुसार मन्त्रिपरिषदको गठन कसले गर्ने व्यवस्था रहेको छ अप्सन ए राष्ट्रपतिले अप्सन बी प्रधानमन्त्रीले अप्सन सी सभामुखले अप्सन डी माथिका कुनै होइन इसको सही उत्तर अप्सन बी प्रधानमन्त्रीले त्यसैगरी प्रश्न नम्बर 65 नेपालको संविधान अनुसार नेपालमा बढीमा कति जनासम्म मन्त्री रहेको मन्त्रिपरिषदको गठन गर्न सक्ने व्यवस्था रहेको छ अप्सन ए 27 जना अप्सन बी 25 जना अप्सन सी 31 जना अप्सन डी 21 जना यसको सही उत्तर छ अप्सन बी 25 जना त्यसैगरी प्रश्न नम्बर 66 संघीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री भएमा निजले कति समयभित्र संघीय संसदको सदस्यता प्राप्त गर्नुपर्ने व्यवस्था रहेको छ अप्सन ए 15 दिनभित्र अप्सन बी 1 महिनाभित्र अप्सन सी 3 महिनाभित्र अप्सन डी 6 महिनाभित्र यसको सही उत्तर छ अप्सन डी 6 महिनाभित्र त्यसैगरी प्रश्न नम्बर 67 प्रधानमन्त्रीले राष्ट्रपतिलाई जानकारी गराउनुपर्ने विषयहरू ध्याएका मध्ये कुन हो अप्सन ए मन्त्री परिषदको निर्णय अप्सन बी संघीय संसदमा पेश हुने विधेयक अप्सन सी नेपालको समसामयिक परिस्थिति र वैदेशिक सम्बन्धका विषय अप्सन डी माथिका सबै यसको सही उत्तर छ अप्सन डी माथिका सबै त्यसैगरी प्रश्न नम्बर 68 धारा 84 अनुसार प्रतिनिधि सभामा कति सदस्य कतिजना सदस्य रहने व्यवस्था रहेको छ अप्सन ए 285 अप्सन बी 360 अप्सन सी 210 अप्सन डी 275 यसको सही उत्तर छ अप्सन डी 275 त्यसैगरी प्रश्न नम्बर 69 प्रतिनिधि सभामा समानुपातिक सदस्य कतिजना रहने व्यवस्था छ यसको अप्सन रहेको छ अप्सन ए 210 अप्सन बी 110 अप्सन सी 165 अप्सन डी 265 यसको सही उत्तर छ अप्सन बी 110 त्यसैगरी प्रश्न नम्बर 70 प्रतिनिधि सभाको कार्यकाल कति वर्षको हुनेछ अप्सन ए 3 वर्ष अप्सन बी 4 वर्ष अप्सन सी 5 वर्ष अप्सन डी 6 वर्ष यसको सही उत्तर छ अप्सन सी 5 वर्ष त्यसैगरी प्रश्न नम्बर 71 धारा 86 अनुसार राष्ट्रिय सभामा कतिजना सदस्य रहनेछन् अप्सन ए 58 अप्सन बी 59 अप्सन सी 65 अप्सन डी 77 यसको सही उत्तर छ अप्सन बी 59 प्रश्न नम्बर 72 राष्ट्रिय सभाको सदस्यमा राष्ट्रपतिबाट मनोनित सदस्य कतिजना हुने व्यवस्था नेपालको संविधानमा रहेको छ अप्सन ए 1 जना अप्सन बी 2 जना अप्सन सी 3 जना अप्सन डी 5 जना यसको सही उत्तर छ अप्सन सी 3 जना त्यसैगरी प्रश्न नम्बर 73 राष्ट्रिय सभाको सदस्यको पदावधि कति वर्षको हुनेछ अप्सन ए 3 वर्ष अप्सन बी 4 वर्ष अप्सन सी 5 वर्ष अप्सन डी 6 वर्ष यसको सही उत्तर छ अप्सन डी 6 वर्ष त्यसैगरी प्रश्न नम्बर 74 राष्ट्रिय सभाको सदस्य हुनको लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ अप्सन ए 25 वर्ष अप्सन बी 35 वर्ष अप्सन सी 45 वर्ष अप्सन डी 65 वर्ष यसको सही उत्तर छ अप्सन बी 35 वर्ष त्यसैगरी प्रश्न नम्बर 75 विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था कुन धारामा उल्लेख छ अप्सन ए धारा 99 अप्सन बी धारा 100 अप्सन सी धारा 101 अप्सन डी धारा 102 यसको सही उत्तर छ अप्सन बी धारा 100 त्यसैगरी प्रश्न नम्बर 76 प्रधानमन्त्री नियुक्ति भएको पहिलो कति वर्षसम्म अविश्वासको प्रस्ताव पेश गर्न नपाउने व्यवस्था छ अप्सन ए
एक वर्ष अप्सन बी दुई वर्ष अप्सन सी तीन वर्ष अप्सन डी चार वर्ष इसको सही उत्तर अप्सन बी दुई वर्ष त्यसैगरी प्रश्न नंबर 77 महाअभियोग सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ अप्सन ए धारा 101 अप्सन बी धारा 201 अप्सन सी धारा 102 अप्सन डी धारा 202 इसको सही उत्तर अप्सन ए धारा 101 त्यसैगरी प्रश्न नंबर 78 महाअभियोग प्रस्ताव पेश गर्न सकिने पदहरुमा दिएका मध्ये कुन पर्छ अप्सन ए प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश अप्सन बी न्याय परिषदका सदस्य अप्सन सी संवैधानिक निकायका प्रमुख वा पदाधिकारीहरु अप्सन डी माथिका सबै यसको सही उत्तर छ अप्सन डी माथिका सबै त्यसैगरी प्रश्न नम्बर 79 प्रतिनिधि सभामा रहने एक महाअभियोग सिफारिस समितिमा कति जना सदस्य रहने व्यवस्था रहेको छ अप्सन ए 7 जना अप्सन बी 9 जना अप्सन सी 11 जना अप्सन डी 13 जना इसको सही उत्तर छ अप्सन सी 11 जना त्यसैगरी प्रश्न नम्बर 80 न्यायपालिका सम्बन्धी व्यवस्था संविधानको भाग कतिमा रहेको छ अप्सन ए भाग 10 अप्सन बी भाग 11 अप्सन सी भाग 12 अप्सन डी भाग 14 इसको सही उत्तर छ अप्सन बी भाग 11 त्यसैगरी प्रश्न नम्बर 81 नेपालको संविधान अनुसार कति तहको अदालत रहने व्यवस्था रहेको छ अप्सन ए 1 अप्सन बी 2 अप्सन सी 3 अप्सन डी 4 इसको सही उत्तर छ अप्सन सी 3 3 तहको अदालत रहने व्यवस्था रहेको छ त्यसैगरी प्रश्न नम्बर 82 सर्वोच्च अदालत सम्बन्धी व्यवस्था संविधानको धारा कतिमा उल्लेख छ अप्सन ए धारा 128 अप्सन बी धारा 129 अप्सन सी धारा 130 अप्सन डी धारा 131 यसको सही उत्तर छ धारा 128 अप्सन ए त्यसैगरी प्रश्न नम्बर 83 नेपालको सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित कतिजना न्यायाधीश रहने व्यवस्था रहेको छ अप्सन ए 20 जना अप्सन बी 21 जना अप्सन सी 22 जना अप्सन डी 27 जना यसको सही उत्तर छ अप्सन बी 21 जना यसमा चाहिँ प्रधान न्यायाधीशका अतिरिक्त भन्नु भने 20 जना है प्रधान न्यायाधीश सहित भन्यो भने चाहिँ 21 जना हुन्छ है त्यसैगरी प्रश्न नम्बर 84 सर्वोच्च अदालतका अन्य न्यायाधीशको नियुक्ति कसको सिफारिसमा राष्ट्रपतिबाट हुनेछ अप्सन ए प्रधान न्यायाधीश अप्सन बी न्याय सेवा आयोग अप्सन सी न्याय परिषद अप्सन डी प्रधानमन्त्री हो यसको सही उत्तर छ अप्सन सी न्याय परिषदको त्यसैगरी प्रश्न नम्बर 85 प्रधान न्यायाधीशको नियुक्ति कसको सिफारिसमा राष्ट्रपतिबाट हुने व्यवस्था रहेको छ अप्सन ए न्याय परिषद अप्सन बी संवैधानिक परिषद अप्सन सी प्रधानमन्त्री अप्सन डी न्याय सेवा आयोग यसको सही उत्तर छ अप्सन बी संवैधानिक परिषद त्यसैगरी प्रश्न नम्बर 86 सर्वोच्च अदालतको न्यायाधीश पदमा कति वर्ष काम गरेको न्यायाधीश प्रधान न्यायाधीश हुन योग्य हुनेछ अप्सन ए कम्तीमा 3 वर्ष अप्सन बी कम्तीमा 5 वर्ष अप्सन सी कम्तीमा 7 वर्ष अप्सन डी कम्तीमा 10 वर्ष यसको सही उत्तर छ अप्सन ए कम्तीमा 3 वर्ष त्यसैगरी प्रश्न नम्बर 87 प्रधान न्यायाधीशको पदावधि कति वर्ष सरी त्यहाँ हुने लेखेको छ है हुने व्यवस्था रहेको छ अप्सन ए 3 वर्ष अप्सन बी 4 वर्ष अप्सन सी 5 वर्ष अप्सन डी 6 वर्ष यसको सही उत्तर छ अप्सन डी 6 वर्ष त्यसैगरी प्रश्न नम्बर 88 दिएका मध्ये कसलाई सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्तिका लागि योग्य मानिन्छ अप्सन ए उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशको पदमा 5 वर्ष काम गरेको अप्सन बी कानुनमा स्नातक उपाधि प्राप्त गरी अधिवक्ताको हैसियतमा निरन्तर 15 वर्ष वकालत गरेको व्यक्ति अप्सन सी न्याय सेवाको राजपत्राङ्कित प्रथम वा सोभन्दा माथिल्लो पदमा कम्तीमा 12 वर्ष काम गरेको अप्सन डी माथिका सबै यसको सही उत्तर छ अप्सन डी माथिका सबै त्यसैगरी प्रश्न नम्बर 89 संवैधानिक इजलास गठन सम्बन्धी व्यवस्था संविधानको धारा कतिमा रहेको छ अप्सन ए धारा 136 अप्सन बी धारा 137 अप्सन सी धारा 138 अप्सन डी धारा 139 यसको सही उत्तर छ अप्सन बी धारा 137 त्यसैगरी प्रश्न नम्बर 90
संवैधानिक इजलासमा कति जना न्यायाधीश रहने व्यवस्था रहेको छ अप्सन ए प्रधान न्यायाधीश बाहेक 4 जना अप्सन बी प्रधान न्यायाधीश सहित 4 जना अप्सन सी प्रधान न्यायाधीश सहित 5 जना अप्सन डी ए र सी दुबै यसको सही उत्तर छ अप्सन डी ए र सी दुबै प्रधान न्यायाधीश बाहेक 4 जना भन्नु र प्रधान न्यायाधीश सहित 5 जना भन्नु एउटै भएकोले यसको सही उत्तर चाहिँ ए र सी दुबै हुनेछ त्यसैगरी प्रश्न नम्बर 91 सर्वोच्च अदालतको अधिकार क्षेत्र सम्बन्धी व्यवस्था धारा कतिमा रहेको छ अप्सन ए धारा 131 अप्सन बी धारा 132 अप्सन सी धारा 133 अप्सन डी धारा 135 यसको सही उत्तर छ अप्सन सी धारा 133 त्यसैगरी प्रश्न नम्बर 92 संवैधानिक इजलासको सञ्चालन सम्बन्धी अन्य व्यवस्था डडडड बमोजिम हुनेछ अप्सन ए संघीय कानून बमोजिम अप्सन बी सर्वोच्च अदालतले निर्धारण गरे बमोजिम अप्सन सी न्याय परिषदको निर्णय बमोजिम अप्सन डी कुनै पनि होइन यसको सही उत्तर छ अप्सन बी सर्वोच्च अदालतले निर्धारण गरे बमोजिम त्यहाँ अलिकति निर्धारण भएछ सरी त्यसैगरी प्रश्न नम्बर 93 उच्च अदालत सम्बन्धी व्यवस्था धारा कतिमा रहेको छ अप्सन ए धारा 133 अप्सन बी धारा 128 अप्सन बी धारा 139 अप्सन डी धारा 144 यसको सही उत्तर छ अप्सन सी धारा 139 त्यसैगरी प्रश्न नम्बर 94 उच्च अदालतका मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति कसले गर्ने मुख्य न्यायाधीश तथा अन्य न्यायाधीशको नियुक्ति कसले गर्ने व्यवस्था रहेको छ अप्सन ए प्रधान न्यायाधीशले अप्सन बी न्याय परिषदले अप्सन सी न्याय सेवा आयोगले अप्सन डी राष्ट्रपतिले यसको सही उत्तर छ अप्सन ए प्रधान न्यायाधीशले त्यसैगरी प्रश्न नम्बर 95 दिएका मध्ये कसलाई उच्च अदालतको मुख्य न्यायाधीश तथा न्यायाधीशको पदमा नियुक्तिको लागि योग्य मानिन्छ अप्सन ए जिल्ला न्यायाधीशको पदमा कम्तीमा 5 वर्ष काम गरेको अप्सन बी वरिष्ठ अधिवक्ता वा अधिवक्ताको रूपमा कम्तीमा 10 वर्ष निरन्तरको वकालत गरेको अप्सन सी न्याय सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको पदमा कम्तीमा 5 वर्ष काम गरेको अप्सन डी माथिका सबै यसको सही उत्तर छ अप्सन डी माथिका सबै त्यसैगरी प्रश्न नम्बर 96 उच्च अदालतका मुख्य न्यायाधीश वा न्यायाधीशको उमेर कति रहने व्यवस्था रहेको छ अप्सन ए 60 वर्ष अप्सन बी 63 वर्ष अप्सन सी 65 वर्ष अप्सन डी 68 वर्ष यसको सही उत्तर छ अप्सन बी 63 वर्ष त्यसैगरी सर्वोच्च अदालतका न्यायाधीशको चाहिँ 65 वर्ष छ है त्यसैगरी प्रश्न नम्बर 97 जिल्ला अदालत सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा कतिमा रहेको छ अप्सन ए धारा 133 अप्सन बी धारा 144 अप्सन सी धारा 147 अप्सन डी धारा 148 यसको सही उत्तर छ अप्सन डी धारा 148 त्यसैगरी प्रश्न नम्बर 98 जिल्ला अदालतका न्यायाधीशको नियुक्ति कसले गर्ने व्यवस्था रहेको छ अप्सन ए न्याय परिषदको सिफारिसमा उच्च अदालतको न्यायाधीशले अप्सन बी न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले अप्सन डी न्याय परिषदको सिफारिसमा राष्ट्रपतिले अप्सन डी कुनै पनि होइन यसको सही उत्तर छ अप्सन बी न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले त्यसैगरी प्रश्न नम्बर 99 जिल्ला अदालतको न्यायाधीश पदमा पदपूर्ति सम्बन्धी व्यवस्था दिएको मध्ये कुन सही छ अप्सन ए 20% पदमा न्याय सेवाका राजपत्राङ्कित द्वितीय श्रेणीमा 3 वर्ष काम गरेका अधिकृतहरूको बढुवाबाट अप्सन बी 40% पदमा न्याय सेवाका राजपत्राङ्कित द्वितीय श्रेणीमा 3 वर्ष काम गरेका अधिकृतहरूको खुल्ला प्रतियोगिताबाट अप्सन सी 40% पदमा अधिवक्ताको रूपमा निरन्तर 8 वर्ष वकालत गरेका वा न्याय सेवाको राजपत्राङ्कित पदमा कम्तीमा 8 वर्ष सेवा गरेका नागरिकबाट खुल्ला प्रतियोगिता परीक्षाबाट त्यसैगरी अप्सन डी माथिका सबै यसको सही उत्तर छ माथिका सबै त्यसैगरी आजको लास्ट अन्तिम प्रश्न नम्बर 100 जिल्ला न्यायाधीशको उमेर हद कति रहने व्यवस्था छ अप्सन ए 60 वर्ष अप्सन बी 63 वर्ष अप्सन सी 65 वर्ष अप्सन डी 68 वर्ष यसको सही उत्तर छ अप्सन बी 63 वर्ष हस् त आजलाई यति नै थ्याङ्क यू भेरी मच अहिलेसम्मलाई भिडियो हेरेर सुनिदिनु भएकोमा र आगामी दिनहरूमा फेरि पनि यस्तै भिडियोहरू लिएर आउने नै छु
तब सम्मका लागि बिदा हुन चाहन्छु हस्त धन्यवाद नमस्कार